म सुमिरन थामी थामी सांस्कृतिक एवं विकास सङ्घको सचिव र आज चाहिँ हामी यहाँनिर थानामा आउनु कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ थामी वेलफेयर एसोसिएसनबाट एउटा कम्प्लेन भएको रहेछ एन्टायर हाम्रो थामी कम्युनिटीलाई लिएर। कम्प्लेन चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि यहाँ हेर्नुहोस् है सेन्ट्रल एन्ड स्टेट गभर्मेन्टबाट जति पनि फेसिलिटिज हाम्रो मान्छेले पाउँदैछ होइन त्यो हाम्रो सबै मान्छेहरू बाहिरबाट आएको यहाँ लेखिरहेको छ but we would like to bring the light to this matter that these schemes and policies are benefiting immigrants coming from other countries and not our Gorkhas who are proper Indian citizens residing in India since independence and above and before. Mero vote card yo ho haina mero vote card yo ho mero sabai jana vote card dekhau vote card aadhar card sabai le dekhaucha haina hamila kun aadhar ma chai tapai le chai hami immigrant ho bhandacha haina bholi ko din ma tribal ko status bhayo bhane hamile paudaina tribal ko status सेन्ट्रल गभर्मेन्टले भोलि दिन ट्राइबल स्ट्याटस दियो भने हामीले पाउँदैन हाम्रो यहाँ मान्छेले जति पनि स्टेट गभर्मेन्टबाट फेसिलिटिज पाउँछ हामीले पाउँदैन सबैले कार्ड देखाउनु होइन कि हाम्रो तपाईँहरूलाई कुरा के छ भन्दा तपाईँहरूले पनि मेहनत हामीलाई सोध्नुपर्छ उसले कुन आधारमा भनेको हाम्रो यहाँनिर हामीले चारवटा बेसिसमा हामीले कम्प्लेन गरेको छ एउटा के हो भन्दाखेरि इन्क्वायरी गर्नुपर्छ यो जति पनि उसले कम्प्लेन गर्यो होइन कुन बेसिसमा गर्यो कुन इन्क्वायरीमा गर्यो उसले यो कम्प्लेन सेकेन्डली जुन मास पिटिसन गरेको छ यहाँनिर घरमै गएर हामी धर्ना दिन्छौँ एकछिन होइन यो जुन मास पिटिसन भएको छ यहाँनिर यो यहाँबाट पाँचजना मान्छेले मैले सिग्नेचर गरेको होइन भनेर आइसीलाई दिइसकेको छ होइन तेस्रो कुरा चाहिँ के हो भने म सुमिरन थामी होइन आई बिलोङ टु द थामी कम्युनिटी एन्ड आई मिन इन्डियन सिटिजन होइन इफ मलाई एलिगेसन लाग्छ भने मलाई प्रुभ गरेर देखाउनुपर्छ उसले मलाई प्रुभ गरेर देखाउनुपर्छ नभने हामी सम्पूर्ण थामीले हामी उसको माथि केस गर्छौँ केस खालि होइन भोलिको दिनमा यहाँनिर भोलिको दिनमा अर्को कुरा चाहिँ के हुन्छ भन्दा यहाँनिर चाहिँ यो जुन यो मान्छेले यो गरेको छ यसले चाहिँ हाम्रो सम्पूर्ण जातिको एउटा केस पुगेको छ हामी एकदमै हट पनि भएको छ हाम्रो सम्पूर्ण जाति होइन यहाँ तपाईँले सबैको देख्नुहुन्छ कुन आधारमा चाहिँ उसले यस्तो भन्यो होइन यो कम्प्लेन तपाईँको यो एफआइआर हामीले सेन्ट्रल कमिटीबाट सदर थानामा बुझायौँ तर भोलिको दिन भोलि यो कम्प्लेनहरू सबै हाम्रो शाखा प्रशाखाले बिजनबारीमा होइन तपाईँको रिम्बिकमा जति पनि आउटपोस्टहरू छ खरसाङ कालिम्पोङ सबै जग्गामा हाम्रो मान्छेले चाहिँ अझै एउटा यो एफआइआर लज गर्छ यस्तो आरोप चाहिँ अझै भोलिको दिनमा नलागोस् भनेर चाहिँ हामीले यो गर्नु खोजेको हाम्रो सानो सानो नानी भाइ बहिनीहरू जति छ यिनीहरूको फ्युचर उसले अन्धकारमा हाल्नु खोज्दैछ हामी यहाँबाट डिमान्ड गर्छौँ स्टेट गभर्मेन्टलाई पनि अर्को तपाईँको यहाँबाट हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेट सरलाई पनि यसपछि हामी एसपी सरलाई भेट्नु जाँदैछौँ डिएम सरलाई पनि भेट्नु जाँदैछौँ हाम्रो नानीहरूको भविष्यमा उसले अन्धकारमा ठेल्दैछ हाँ हाम्रो भोलिको यत्रो नानी पढेको नानीहरूले ट्राइबल नपाउनु हाँ आज हामी ट्राइबलको लागि यत्रो लड्दैछौँ यत्रो खट्दैछौँ हाम्रो स्टेट गभर्मेन्टबाट जति पनि फेसिलिटिजहरू ओबिसी सर्टिफिकेटहरू जति जे पाउँदैछ त्यो हामीले भोलिको दिन हाम्रो नानीहरूले नपाउनु हाम्रो नानीहरू छुट्टोस् कुन हिसाबमा चाहिँ थामी वेलफेयरको एसोसिएसनको मान्छेले यहाँ सिग्नेचर गरेर दियो हाँ कुन आधारमा चाहिँ यो सिग्नेचर गरेर नपढिदिएको अरू यो फल्स हो भने चाहिँ यो फल्सको केस पनि हामी लगाउँछौँ उसलाई त्यति भन्दै म मेरो सानो वक्तव्य तपाईँहरूबाट केही बुझ्नु अलिकति स्पष्ट के जस्तो यो तपाईँले देखाउनुहोस् थामी वेलफेयर सोसाइटी होइन त्यसले चाहिँ कसलाई चिठी लेखेको हो यो थामी वेलफेयर एसोसिएसनले चाहिँ तपाईँले लेखेको छ डिस्ट्रिक्ट म्याजिस्ट्रेट दार्जिलिङ कहिले यो तपाईँको लेखेको छ अझै एउटा त्यसमा नि अचम्मको कुरा के छ भन्दाखेरि उसको मेमो नम्बर चल्दैछ अहिले पनि 2021 पनि 3076 चल्दैछ 3076 चल्दैछ होइन 12 तारिक 1 महिनामा थ्री माने एभ्री इयर तपाईँको त मेमो रेफरेन्स चेन्ज हुँदै जान्छ नि त होइन उसको त अहिले पनि 2021 3076 भन्यो यसको अगाडि 11 दिन अगाडि उसले 3075 चिठी पठाएको हुनुपर्छ होइन डिएमलाई उसले चिठी लेखेको छ र यो झुकाउनु चाहिँ हाम्रो जातिलाई खालि होइन सम्पूर्ण
हायर अथोरिटिजलाई झुकाएको हो। इनिसियल चाहिँ कसको छ त? इनिसियलमा तपाईँले यहाँ हेर्नुहोस् महेन्द्र थामी सेक्रेटरी थामी वेलफेयर एसोसिएसन, अन्तखेरि आके एके थामी प्रेसिडेन्ट थामी वेलफेयर एसोसिएसन दार्जिलिङ दार्जिलिङ भनेपछि उहाँहरूको अगेन्स्टमा चाहिँ आज तपाईँले प्राथमिकी दर्ता गरिसकेको छौ। उनीहरूले एउटा मेन कुरा चाहिँ हामीलाई चाहिँ नि यो प्रेसिडेन्ट र सेक्रेटरीले चाहिँ नि के त हामीलाई चाहिँ नि जवाब चाहिँ दिनैपर्छ, यसको चाहिँ जवाब चाहिँ दिनैपर्छ होइन। स्पेसली प्रेसिडेन्टले जवाब दिनैपर्छ किन प्रेसिडेन्टले यहाँनिर गरेको छ होइन। सेक्रेटरीलाई पनि नि हामीले उसलाई ल्याइकन उसले चाहिँ जवाब चाहिँ हामीलाई दिनैपर्छ यसको चाहिँ। अनि अर्को कुरा चाहिँ आइजी सरले चाहिँ मलाई एउटा के दिएको छ भन्दाखेरि चाहिँ अस्योरेन्स चाहिँ उसले चाहिँ महेन्द्र थामीलाई चाहिँ अहिले यहाँनिर दुई तिन घन्टाभित्र ल्याइदिनुहुन्छ अरे। हामी सम्पूर्ण थामी अहिले हामी एसपी सरलाई भेट्नु जाँदैछौँ। हामी आज दिनभरि रातभरिसम्म हामी यहाँ बर्खेर बस्छौँ महेन्द्र थामीलाई चाहिँ यहाँ ल्याउनै पर्छ, सबै मान्छेहरू ल्याउनै पर्छ यहाँ क्लियर हुनुपर्छ कुरा। अरू सिग्नेटर सबै ल्याउनुपर्छ को एक थामी अरू प्लस यहाँनिर को ल्याउनुपर्छ यहाँनिर तपाईँको हामी नाम भन्दैछौँ सरोज थामी, जरबस्ती मदन थामी, तुङसुङबाट एसपी थामी मदन थामी, बौद्धग्रामबाट सुकमाया थामी र डिबी थामीले चाहिँ यहाँ क्लियरेन्स दिनुभएको छ मैले होइन भनेर। गणेश ग्रामबाट पी थामी, एम थामी, गान्धी ग्रामबाट पी थामी, आर थामी, लुइस जिब्लीबाट रवि थामी, रतन थामी, मूल डाँडाबाट अजय थामी, सुभाष थामी, फैजलेबाट रामदिल थामी, जेबी थामी, आलुबाडीबाट जयकुमार थामी, नरे थामी, राङमाङबाट शरण थामीले उहाँले हामीलाई भन्नुभएको छ उहाँले होइन भनेर उहाँ लेखेर पनि दिनुहुँदैछ। डिबी थामी, तामसाङबाट ओ थामी, एम थामी, खरसाङ दार्जिलिङबाट बी थामी, आर थामी, कालेबुङबाट पी थामी, आर थामी, मिरिक दार्जिलिङबाट अनुप थामी, दुधिया सिलगढीबाट सेरा थामी, यिनीहरू सबैजनाले आएर चाहिँ हाम्रो सम्पूर्ण जाति र हाम्रो मान्छेलाई चाहिँ क्ल्यारिफिकेसन दिएकै हुनुपर्छ। मेरो आमाको फल सिग्नेचर छ किनकि यो सिग्नेचर मेरो आमाको हुँदै होइन, किन मलाई थाहा छ यो सिग्नेचर मेरो आमाको होइन। यो फल सिग्नेचर चाहिँ कसरी चाहिँ गर्यो, यो फल सिग्नेचर कसरी गर्यो, किनकि हामीलाई थाहा छ कि हाम्रो आमाको सिग्नेचर कस्तो हुन्छ। आमाले नि त भन्दैछ होइन, आमाले पनि भन्नुहुँदैछ यो फल सिग्नेचर हो। सुकमाया थामी हेर्नुहोस्, सुकमाया थामी जुन चाहिँ सिग्नेचर छ यो फल सिग्नेचर हो। कसरी चाहिँ यो सिग्नेचर, हाम्रो आमालाई यो थाहै छैन, यस विषयमा केही ज्ञान छैन। विथ यो यहाँबाट यहाँ दिएको रहेछ शेरबहादुर थामीले कम्प्लेन गरेको छ, अहिलेसम्म शेरबहादुर थामीलाई हाम्रो आमाले चिन्नु पनि भएको छैन, भेट्नु पनि भएको छैन, तर उहाँले यो नाम कसरी दिनुभयो यसमा पनि क्वेसन छ। अन्त महेन्द्र थामीले जसरी यो फल सिग्नेचर दिएको छ, फल सिग्नेचर टोटल एउटै सिग्नेचर छ, सबै सबै हेर्नुहोस् इन डिटेल, फर्स्ट टु लास्ट एउटै सिग्नेचर छ। होइन यो हाम्रो फल सिग्नेचरमा पनि हाम्रो यस्तो छ, उसले मान्छे देखाउनुपर्छ, थामी समुदायको उसले बदनाम गर्ने काम गरेको छ। हामी सम्पूर्ण थामी समुदाय महेन्द्र थामीलाई माफ गर्दै गर्दैन, मेरो आउने जेनेरेसन मेरो आउने पिँढीको कुरा हो यो, उसले दिलैकी सम्झेको यो दिलैकी सम्झिनु हुँदैन। म थामी संस्कृति विकासको सभापति भनेर बोलेको यहाँनिर, यत्रो थामीलाई उसले कसरी बाहिरको मान्छे भन्यो, उसको आँट कसरी भयो, हामीलाई जवाब दिनु पर्यो। झट्टाभन्दा झट्टा प्रशासनले ऊ माथि कलम एकदम छलफल गरेर एकदम ऊ माथि एकदम इन्क्वायरी गरेर उसलाई एकदम सबक सिकाउनु पर्यो। अब तपाईँहरूले हामी पुलिस प्रशासनलाई जे निवेदन गर्छौँ, यो मान्छे कतिको हो तपाईँहरू छर्लङ्ग बुझेर यसको माथि तपाईँहरूले आइपी लाउनुहुन्छ, जुन चाहिँ तपाईँहरूको विभागमा जुन छानबिन गर्ने विभागको मान्छेहरू हुन्छ सम्पूर्ण लगाएर यसको तपाईँले पित्री हामीलाई खोलेर बताउनु पर्यो भन्छु म। यो म सभापतिको हैसियतले आज हाम्रो थामीमाथि आज यसरी मिडियामा आउनु हामीलाई भयङ्कर दुःख लागेको छ, हाम्रो जातिको बदनाम भएको छ, अहिलेसम्म यस्तो कुनै इतिहासमा दार्जिलिङमा भएको छैन, हामीलाई एकदम दुःख लागेको छ। उसले कसरी यस्तो आँट गर्यो, कस को को छ उसको पछाडि, उसले घरभित्र चार पाँचजना मान्छे थुपारेर मिटिङ हुन्छ, अन्त उसले घरभित्र मिटिङ चार पाँचजना मान्छे बोलाएर थामीहरूमाथि षड्यन्त्र रच्दैछ। यो थामीहरूको षड्यन्त्र रच्नु कारण चाहिँ के हात तिम्रो उद्देश्य ठुलो उद्देश्य छ, यो हामी कदापि मान्दैनौँ। हामी यो मान्छेको लागि कहीँसम्म पनि जाने हामी तयार छौँ। आज यो हाम्रो प्रेसिसको कुरा हो, यो एकदम एकदम हामी मान्दै मान्दैनौँ। को को मान्छे हो, कुन कुनको दिमागमा हिँड्दैछ, कुन कुनको दिमागमा हिँड्दैछ यो मान्छे, कस्तो नियतको मान्छे हो भन्ने कुरा अब हामी तपाईँहरूलाई देखाइदिनेछौँ। यो मान्छेले एकदम हामीलाई दुःख एकदमै हामीलाई लागेको मनमा लागेको छ यो कुरा, हामी कुनै पनि हालतमा महेन्द्र थामीलाई माफ गर्ने छैनौँ। नमस्कार, म महेन्द्र थामी तपाईँको अनि थामी वेलफेयर एसोसिएसनको चाहिँ म जेनरल सेक्रेटरी।
अनि यहाँ मेरो बाजे हुनुहुन्छ कि उहाँ चाहिँ हाम्रो शाखाको त्यहाँको कोअर्डिनेटर हामीले राखेको छौँ पर आलुबारी शाखाको। अनि विशेष गरेर चाहिँ के छ भन्दा बाजे चाहिँ अब सबभन्दा बुढो हाम्रो वरिष्ठ अहिले समाजमा प्रायः प्रायः बुढोहरू सबै नै सकिसक्यो, बाजे चाहिँ बिचरा हुनुहुन्छ, फेरि एउटा लिटरेट ज्ञानी व्यक्ति हुनाले गर्दा चाहिँ बाजेलाई म हरमेसा सँगै हिँडाउँछु। कुरो चाहिँ के छ भने हेर्नुहोस् म खासमा मिडियामा नआउँ विशेष गरेर यो सब्जेक्ट लिएर चाहिँ नआउँ भनेर सोचेको थिएँ, म योदेखि चाहिँ टाढै भागेको थिएँ तपाईँको, तर आज मलाई मजबुर पऱ्यो एकदमै तपाईँको त्यस्तै भयो त्यसले गर्दाखेरि मलाई आउनु कर लाग्यो, आउँदाखेरि त्यसले गर्दा चाहिँ म आउनै पऱ्यो आज है। अनि कुरो चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् खास कुरो चाहिँ हाम्रो समाजको मान्छे जो थामी समुदाय छ दार्जिलिङमा बस्नेहरू भारतमा बस्नेहरू या अब तपाईँको के तराई डुवर्स बस्ने उनीहरू पनि अन्यलमा छ तपाईँको विशेष गरेर। अनि अहिले यो फेसबुक र सोसियल मिडियाले गर्दा यिनीहरूले त्यो पोस्ट गर्ने छाप्ने हाल्ने गर्नाले गर्दा बाहिरकोहरू पनि आज अन्यलमा छ कि यो चाहिँ के भएको अब अचम्मको कुरो। अनि आज जुन प्रकारको तपाईँको त्यो के अरे थानातिर यिनीहरूले प्रोटेस्ट गरेर दुनियाँ भएको गर्यो त्यसमा पनि एकदम यिनीहरूले नगर्ने कुरो गरे, मलाई भन्नु केही पनि छैन गर डेमोक्रेसी हो, मेरो नाममा एफआइआर गर्छौ गर जतिवटा गर्छौ गर नाम देऊ मलाई त केही पनि छैन। तर कुरो चाहिँ के आउँछ भन्दा किन चाहिँ भयो आज यो मुद्दा के चाहिँ भयो भन्दा चाहिँ कुरो चाहिँ के छ भने हेर्नुहोस् हाम्रो थामी वेलफेयर एसोसिएसन जुन चाहिँ छ यो तपाईँको यहाँ हाम्रो थामी वेलफेयर एसोसिएसन यो समस्या तपाईँको आजको होइन ब्रिटिस टाइमदेखिको हेर्नुहोस् यी नक्साहरू हेर्नुहोस् यो तपाईँको छ तपाईँको यो नक्सा कहिलेको भने 1943 यो नक्सा छ तपाईँको 1919 सालको डाँडामा खिचेको नक्सा यो 1931 यो नक्सा यो 36 हाम्रो इयरले तपाईँको भूमि पूजाहरू गर्दाखेरि डाँडामा गर्ने गर्थ्यो। अनि तपाईँको यहाँ छ यो डाँडामा भूमि पूजा गरेको 1907 सालमा अनि यहाँ छ तपाईँको यो एउटा पुरानो नक्सा छ 1919 हेर्नुहोस् यस्तो खालके हाम्रो छ। अनि यो चाहिँ छ तपाईँको विशेष गरेर हाम्रो थामी समाजको चाहिँ स्कुलको प्राइमेरी स्कुल 1948 यहाँ रोबर्टसन रोड पनि लेखेको छ यो तपाईँको सेन्ट होटेलको अगाडि हो। हाम्रो यत्रो पुरानो समाज हो यो समाज हेर्नुहोस् यो समाज यत्रो पुरानो समाज हो भोलिको दिनमा सायद यो नक्साले नै हामीलाई एनआरसीबाट पनि बचाउन सक्छ हेर्नुहोस् किन यहाँ मेरो बाजे बोजू हाम्रो सबैजनाको छ। सो अब यत्रो यत्रो यो समाज हुँदाहुँदै पनि उनीहरूले आफै खान्छौँ अलग्गै खुवाउँ हामी मात्रै गरौँ समाजसँग कुनै सम्बन्धै नराखे उनीहरूले हामीसँग अहिलेसम्म कुनै प्रकारको कन्सर्न पनि गरेको छैन अनि हामीले पनि सोध्नु खोज्नु गरेको छैनौँ हेर्नुहोस् गरेको छुइनँ। अनि तपाईँहरूलाई किन ढाक्नु यो समाज यस्तो समाज हो म आज खास म आएको कारण चाहिँ इन्डो पाकिस्तान वार हुँदा थामीहरूले त्यति बेलाको टाइममा एक आना दुआना उठाएर 55 रुपियाँ 75 रुपियाँ इन्डिया गभर्मेन्ट प्राइम मिनिस्टर फन्डमा पठाएको यहाँ छ। अनि हेर्नुहोस् यहाँनिर छ फर्स्ट टाइम दार्जिलिङमा नेहरू आउँदाखेरि यो 4-5 संस्थालाई चिठी लेख्छ यसमा कुरै गऱ्यो भने हाम्रो गोर्खा समाजै छैन यहाँ जिटिनेस छ तपाईँको युथ छ तपाईँको खिदु छ के अरे हरिजन समाज छ तपाईँको कुरा गरेपछि यहाँनिर उयो रहेछ तपाईँको लेप्चा समाज छ तर अरू समाजहरू छैन हेर्नुहोस् अब त्यो टाइममा हामीलाई बोलाएको भने चाहिँ यत्रो पुरानो समाज हुँदाहुँदा नि यसलाई त उनीहरूले त कुनै प्रकारको उयो दिएन नि त प्रायोरिटी दिएन नि त नसोधी नखोजी अनि सरकारले पनि बुझेर यसलाई गर्नुपर्ने हो र पनि हामीलाई भन्नु केही छैन हामीले छोडिदिएको कुरो तिमीहरू गर तिमीहरू आफै गर भनेर छोडेको आज हेर्नुहोस् उनीहरूको अहिले पो चाल पाउँदैछौँ हामीले 23 उनीहरूको एक्जिक्युटिभ मेम्बर थिएछ 23 एक्जिक्युटिभ मेम्बर मजाले मिलेर उनीहरूभित्रभित्रै बसेको भयो अहिलेसम्म हामीले न सोध्नु न खोज्नु हामीले केही पनि गरेको थियौँ उनीहरू आफूले नै मजाले गर्थ्यो चलाउँथ्यो हामीलाई सोध्नु पनि छैन खोज्नु पनि छैन केही पनि थियो। तर कुरो चाहिँ के आयो भन्दा आजको दिनमा जब चाहिँ पाइसकेर यो त पाउनु त खासमा 3-4 अगाडि पाएको रोकिदिएको हो तर फल पाकिसकिसकेर यिनीहरूकै भित्र एकअर्कामा झगडा भयो हेर्नुहोस् झगडा हुनुको मतलब त राम्रो होइन नि त किन उनीहरूले नै नाम हालेको त्यो 21 31 नम्बर 23 नाम त उनीहरूले हालेको हामीले त आएर यसलाई हाल त्यसलाई हाल भनेको होइन उनीहरू मिलेर के अरे कलकत्ता जाने कुनै कता डेपुटेसन दिने गर्ने गर्यो तर आज आएर उनीहरूको किन भित्रमा झगडा भयो भित्र त्यो त उनीहरूको फेलियर हो नि हाम्रो त होइन। सो अब जब फेलियर भइसकिसकेपछि उनीहरूको त्यो खालको भइसकेपछि अब त्यहाँनिर जसलाई चाहिँ उनीहरूले नकार्यो साइड लगाएको उनीहरू त अभियसली अब हेर्नुहोस् एउटा मान्छेलाई प्रेस्टिजमा पनि लाग्छ इगोमा पनि लाग्छ उनीहरूले हेल्पको लागि कहीँ न कहीँ त उनीहरूले गर्छै गर्छ अब गर्दाखेरि सिधा मेरोमा आयो अब फोन गऱ्यो डाइरेक्ट होइन फोन गऱ्यो फोन गर्दा मैले फोन उठाएँ उठाउँदाखेरि बुबु हामी यस्तो यस्तोबाट फोन गर्दैछौँ म भाइस चेयरम्यान हो तपाईँलाई हामी समाजको डेभलपमेन्ट बोर्डले कुनै प्रकारको खबरहरू गऱ्यो या केही तपाईँसँग सुझाउ लियो भन्दा मैले भने भाइ हामीलाई त केही पनि लिएको छैन अहिलेसम्म उनीहरू आफै गर्दैछ हामीलाई लिएन दाले पनि छैन हामीलाई जरुरत होइन बुबु त्यस्तो गरेर हुँदैन यो हाम्रो थामीहरूको लागि आएको भन्दाखेरि चाहिँ तपाईँले एउटा मिटिङ इमिडिएटली राखिदिनुहोस् हामी आउँछौँ यी मिटिङ बसौँ हामी यस्तो गरौँ उस्तो गरौँ भन्दा मैले मानिनँ हेर्नुहोस् किन भन्दा मिटिङ म यो गर्ने अवस्था छुइनँ मेरो बोजू खसिरहेको छ आज अब 18 काम छ म गर्नै सक्दिनँ भनेर टाढाखेर होइन गर्नै पर्छ भनेर लास्ट समय ठिकै छ अब 81 किन भन्दाखेरि हाम्रो सेन्ट्रलको पनि रिसाएको छ डेभलपमेन्ट बोर्डसँग सो उनीहरू पनि मान्दैन एक्सेप्ट गर्दैन उनीहरू पनि त बुझाउनु पऱ्यो म एक्लैले गरेर त भएन
पहिला एउटा कोठे बैठक बसौँ, त्यहाँबाट हामी बातचात गरेपछि मात्रै के गर्ने फर्दर गरौँ भन्दा चाहिँ मैले यहीँ मेरो घरमै सबैलाई बोलाएर यहाँ बात गरेर मिटिङै बसेर उनीहरूले रेजुलेसन पास गरेर उनीहरूले सिग्नेचर गरेर आउने जाने सबैको के गरेर उनीहरूकोमै छ त्यो खाता पनि अहिले हेर्नुहोस् है डेभलपमेन्टको जो छ सेवा थामी तपाईँले अहिले भर्खर मात्रै भन्नुहुँदै थियो थामी सङ्गठन चाहिँ बोर्डसँग रिसाएको छ भन्ने बोर्डसँग थामी सङ्गठन रिसाउनुको मेन कारण चाहिँ के हुनसक्छ खासमा चाहिँ कारण चाहिँ के हो भन्दा हेर्नुहोस् खासमा डेभलपमेन्ट बोर्ड जुन चाहिँ छ डेभलपमेन्ट बोर्ड चाहिँ वास्तवमा चाहिँ सबभन्दा पहिला चाहिँ थामी वेलफेयर एसोसिएसनले नै सुरु गरेको त्यहाँ यहाँनिर मेरो चिठी पनि छ तपाईँको मैले यहाँनिर लेखेको छु ममता ब्यानर्जी दिदीलाई मैले त्यो जुन टाइममा लेखेँ तपाईँको त्यो चिठी लेखेको यहीँ नै छ यी ममता ब्यानर्जीलाई 12 मार्च 2017 तर अब हेर्नुहोस् समय हुन्छ सिचुएसन हेरेर गर्नु पऱ्यो जता पाए त्यता गरेर भएन यो अघि त्यति बेला गर्ने चाहिँ मै नै हो तर पछि किन रिसायो भन्दा चाहिँ जो हामीले जिम्मा दिएको थियौँ तपाईँको विशेष गरेर दुधेको भक्ते थामीलाई दिएको थियौँ तर उनीहरू पछि अलग्गै पहिला चाहिँ हामीसँग मिलेर गरेको थियो तर उनीहरूले पछि चाहिँ समाजसँग कन्सर्न नगरेर हामी अलग्गै गर्छौँ भन्दा चाहिँ हामीले त्यहाँबाट चाहिँ छोडिदिएको थियो हेर्नुहोस् लु तिमीहरू गर हामी हाम्रो गर्छौँ हाम्रो ट्राइबल स्टेटस हामी ट्राइबल स्टेटसमै जान्छौँ तिमीहरू डेभलपमेन्ट बोर्ड गर्नु डेभलपमेन्ट बोर्ड पनि छौ भनेर चाहिँ हामीले छोडिदिएको हेर्नुहोस् त्यहाँबाट चाहिँ हामीले आजसम्म पनि सोधखोज केही पनि छैन केही पनि गरेको थिएन तर कुरो के आउँछ भन्दाखेरि आजभन्दा 10-15 दिन अगाडि मात्रै सेरात हामीले भिडियोमा तपाईँको प्रेस कन्फरेन्स गर्छ फेरि उताबाट पनि गर्छ घरि पैसा खायो भन्छ घरि कुनै कुरा समाजबाट निकाल्यो भन्छ अब सोसियल मिडियामा दुनियाँले हेर्छ हेर्नुहोस् बदनाम त हाम्रो हो सबै समुदायको हुन्छ अनि त्यहीँ फेरि यिनीहरूले के गर्छ भन्दाखेरि दुईपट्टिबाट प्रेस गर्दाखेरि समाज भन्छ एसोसिएसन भन्छ म पनि छक्कै पर्छु अरे एसोसिएसन त हामीले त अहिलेसम्म कसैलाई सोधेको पनि छैन कसैलाई केही पनि भनेको छैन अनि मैले आजभन्दा 15 दिन अगाडि 7 दिन अगाडि नै एउटा प्रेस कन्फरेन्स चाहिँ गरेर क्लियर गरौँ भनेर सोचेको थिएँ तर कुरो चाहिँ के आयो भन्दाखेरि फेरि यहाँ भित्रमा लफडा हुन्छ हाम्रो भित्र कुरो दुनियाँको नराम्रो मैले गरेको थिइनँ तपाईँको आज पनि गर्नु चाहेको थिइनँ तर आज चाहिँ मजबुर भएर अनि म आज तपाईँहरूको तर्फबाट तपाईँहरू आइदिनु भयो एकदम धेरै धन्यवाद तपाईँहरूलाई चाहिँ म के भन्नु चाहन्छु तपाईँको तर्फबाट अपिल गर्नु चाहन्छु मेरो जति पनि पक्का दार्जिलिङको थामीहरू छ हेर्नुहोस् कुरो चाहिँ यिनै आउँदैछ अब पक्का थामीहरू जो पनि छ तपाईँहरू चाहिँ आजको दिनमा चाहिँ एउटा कुरो चाहिँ याद गर्नुहोस् मैले लडाइँ गरेको मेरो थामीहरूको लागि हो दार्जिलिङको थामी पक्का भारतीय थामीहरूको लागि लडाइँ गरेको हो अनि तपाईँहरूले चाहिँ एउटा कुरो चाहिँ याद गर्नुहोस् ट्राइबल स्टेटस हुनु आँटेको छ आज भोलि हुन्छ कन्फर्म हो हेर्नुहोस् बिफोर इलेक्सन जे पनि भन्नुहोस् अब यस्तो मुद्दाको टाइममा यो नाथे डेभलपमेन्ट बोर्डको 2 लाखको घरले गर्दा चाहिँ भोलिको दिनमा करोड रुपियाँको घर छोडेर चाहिँ आसामको जस्तो चाहिँ हालत चाहिँ नहोस् यो चाहिँ तपाईँहरूले सोच्नुपर्छ त्यही बचाउनुको लागि नै हेर्नुहोस् तपाईँहरूको यिनीहरूले ल्याप्स गरेको समाज यो 8 समाज बनाइसकिसक्यो यिनीहरूले एउटा खोल्दै बन्द गर्दै एउटा खोल्दै ल्याप्स गर्दै गरेको यो गरेको मैले सबभन्दा पुरानो समाज यहाँ हेर्नुहोस् यी एकदम अनलाइन अहिले यी डल्लै यहाँ हेर्नुहोस् यी अडिट रिपोर्टहरू डल्लै एकदम अप टु डेट छ हाम्रो रनिङ सिचुएसनमा छ अहिले इभन हेर्नुहोस् सो त्यसले गर्दाखेरि मैले विशेष गरेर यही डरले नै मैले यो गरेको अब यो समाजलाई फ्याँक्ने हो तपाईँहरूले या 2 लाखको डेभलपमेन्ट बोर्डमा बस्ने हो त्यो म केही पनि जान्दिनँ अनि कुरो के आउँछ उनीहरूले जब मलाई सहयोग माग्दा चाहिँ मैले यहाँ चाहिँ के गरेको छु भन्दा चिठीको कुरो आउँछ तपाईँहरूलाई अब चिठी चाहिँ कस्तो खालको छ भन्दाखेरि यिनै छ यो ड्राफ्ट मैले कम्प्युटरबाट झिकेको चिठी हो यो यिनीहरूले के भनेछ भन्दाखेरि नेपालबाट आएको थामीहरू भनेको छ हामीलाई भनेर त्यो सरासर गलत हो तपाईँहरूलाई मिसगाइड गर्दैछ सोच्नुहोस् तपाईँहरू गदा नहुनुहोस् बुझ्नुहोस् मान्छे हो आजको दिनमा यसो सोच्नुहोस् चिठी त पढ्नुहोस् चिठीमा के लेखेको छ चिठी नपढेको आवासमा आएर घेराउ गरेर त्यो केही पनि हुँदैन हेर्नुहोस् यहाँ चिठीमा त्यस्तो नराम्रो केही पनि लेखेको छैन यो चिठीमा खालि यति मात्रै त्यो पनि उसको मजबुरी हुन्छ उसलाई मैले यहाँबाट अब जाओस् भनेर उसलाई एउटा केही त गरिदिनुपर्छ भन्दा मात्रै चिठी लेखेको यो चिठीमा साफ लेखेको छ भारत सरकारले दिएको सहुलियत हो भारतीय नागरिकको लागि अनि राज्य सरकारले आफ्नो प्रकारले दिँदैछ यसमा हामीलाई भन्नु केही पनि छैन किन रुलिङ पार्टी उनीहरूको हो तर कुरा चाहिँ यो हो भारतीय नागरिकले पायो भने हामीलाई भन्नु केही पनि छैन तर भोलिको दिनमा भारतीय नागरिकले नपाएर अरू कसैले पायो भने चाहिँ त्यति बेला चाहिँ हामी एक्सन लिन्छौँ हायर अथोरिटी जान्छु यो त मेरो गलत होइन तपाईँहरूले पनि सोच्नुहोस् तपाईँहरू पनि जेनुहोस् दार्जिलिङको छोरा हो भूमिपुत्र हो यो त मेरो गलत होइन यो त मेरो फन्डामेन्टल राइट हो सो मैले त्यो कुरो चाहिँ गरेको छु यहाँ त्यही नै लेखेको छु यहाँ कहीँ पनि नेपाल र नेपाली भन्ने शब्द कहीँ पनि छैन हेर्नुहोस् हिजो मात्रै कुरा आउँछ तपाईँको इमिग्रेन्टको एउटा नेपालको केटी अपरेसनको लागि जाँदै रहेछ भित्र त्यो नक्सा देखेर सबले उसलाई एकदम गेटवेल सोन भनेर लेखेको छ मैले पनि लेखिदिँदा उसले मलाई एउटा सोध्यो तपाईँ कहाँबाट हुनुहुन्छ बुबु भनेर सोद्धाखेरि मैले भने म दार्जिलिङबाट उसले मलाई म्यासेज के गरेर टेक्स्ट गर्दा तपाईँ इमिग्रेन्ट हो भन्यो अब नेपालकोले मलाई दार्जिलिङमा इमिग्रेन्ट भन्दैछ अन्त इमिग्रेन्ट भन्ने शब्द के हो त्यो नराम्रो हो त्यो नराम्रो हो त्यो त नेपाल भनेको त होइन त्यो त दुबईबाट पनि हुनसक्छ अमेरिकाबाट पनि हुनसक्छ भुटानबाट पनि हुनसक्छ तिब्बतबाट पनि हुनसक्छ चाइनाबाट पनि हुनसक्छ सो कुरो चाहिँ यति नै हो हेर्नुहोस्
यसमा तपाईँहरूले धन्दा नमान्नुहोस्, हामीलाई डेभलपमेन्ट सँग केही मतलब पनि छैन, सरकार पनि छैन, हामीलाई त्योसँग केही जरुरी पनि छैन। तर कुरो चाहिँ आउँछ एघार जनजातिको कुरो छ, ट्राइबल स्ट्याटसको कुरो छ। हेर्नुहोस्, ट्राइबल स्ट्याटस टुप्पोमा पुग्नु मात्रै होइन, योपालि फते भइसकेको छ। अनि ट्राइबल स्ट्याटस पनि कुरो चाहिँ यही आउँछ भोलिको दिनमा। अनि हेर्नुहोस्, तपाईँहरू आफै सोच्नुहोस्, ओबिसीको एनओसी समाजले दिने हो कि डेभलपमेन्ट बोर्डले दिने हो? कसरी सर्टिफाई गर्नुसक्छ दुई वर्षको अगाडिको समाजले, अर्गनाइजेसनले? जब कि हाम्रो यत्रो पुरानो समाज हो, मेम्बरको त लिस्ट त मेरोमा छ फाइल त यहाँ डल्लै। आज उनीहरूले भट्टाभट दिँदैछ, यो त गभर्मेन्टले हेर्नु परेन। आज नेपाल र इन्डिया त हामी किन छुट्याउनु? हेर्नुहोस्, हामीलाई बिचारा त्यो नेपालकोहरूसँग केही भन्नु छैन, उनीहरू हाम्रो एउटा के अरे छिमेकी राज्य हो, देश हो, त्यहाँ हाम्रै दाजुभाइ दिदीबहिनी छ, हामीलाई भन्नु केही पनि छैन। हेर्नुहोस्, यो छुट्याउनु त हामी को हो, म को हो? यो छुट्याउनु सरकार काम हो नि, उनीहरूले पनि छुट्याएर कागज सही मान्छेलाई व्यक्तिलाई दिनुपर्छ कागज त। त्यो भएको खण्डमा त हामी प्रोटेस्ट गर्छौँ नि भोलिको दिनमा। आज हेर्नुहोस्, भारतमा जन्मेको पक्का भूमिपुत्र हामी हो, तर हामीले यहाँ गाउँको कुरा गरेर म्युनिसिपालिटीबाट पालधरी पनि पाउँदैनौँ। टट्टी आउँछ गाउँमा, नाला आउँछ, खोइ हामीले कहिले पाएको छौँ न त। जानुहोस् तपाईँले म्युनिसिपालिटीमा देखाउनुहोस्, महेन्द्र थामीको नाममा के छोडेको छ, हेर्नु जानुहोस्। अन्त यो त भएन नि त, त्यही भएन त मैले, हाम्रोले चाहिँ हुनुपर्छ कुरो, यति मात्रै हो। भारतीय जोसुकैले पाओस् भन्नु केही पनि छैन, चिनेको होस्, समाजमा होस्, नहोस्, डेभलपमेन्ट जोसुक होस्, हामीलाई भन्नु केही पनि छैन, यति मात्रै हो। हेर्नुहोस् हाम्रोबाट, अनि हामीलाई चाहिँ थामी समाजलाई, जुन चाहिँ यो थामी समाज छ, यो थामी समाजको चाहिँ विदाउट कन्सर्न गर्दै चाहिँ यो चाहिँ सोच्नुपर्छ है, फेरि प्रशासनले पनि, फेरि एडमिनिस्ट्रेटिभ पनि सोच्नुपर्छ नि। यो पुरानो समाज हो नि, अनि रनिङ समाज हो, एघार जनजातिको करस्पोन्डेन्स गर्ने चाहिँ फेरि यो समाज हो नि। हेर्नुहोस् यहाँ ओबिसीले हुने पनि यिनीहरू, मेरो बाउहरू हो। हेर्नुहोस् यहाँ यी, अनि ओबिसीको तपाईँहरूलाई एउटा कुरो बताइदिउँ, मेरो बाउहरूले चाहिँ फेरि तपाईँको जुन चाहिँ यो के अरे तपाईँको ओबिसीको जुन चाहिँ गर्यो, यो चाहिँ तपाईँको सिधै दिल्लीबाट ल्याएको हो, यी फर्म यहाँ छ, दुइटा ल्याएर आएको, एउटा त भरेर गऱ्यो, एउटा यो त्यसले गर्दा थामीहरूको चाहिँ सेन्ट्रल ओबिसी हो यी। त्यही कारण अहिले मैले एघार जनजातिमा पनि घरिघरि मैले इलेभेन कम्युनिटिज भन्दैछु, यो फोन दिउँदै मैले। अनि हेर्नुहोस्, अहिले रिसेन्ट पनि मैले एउटा चिठी लिएको छु सेन्ट्रल उयसमा, के अरे तपाईँको के भन्छ यही इलेभेन कम्युनिटिजको लिएर, त्यसको चिठी यी यहाँ पनि सेन्ट्रल लिस्ट अफ ट्राइबल स्टाटस भन्छ एघार जनजातिको। यो तपाईँको कति तारिकको छ भन्दाखेरि तपाईँको यो चिठी हो तपाईँको 21/12/2020 रिसेन्ट लेटर अपडेट हो। हेर्नुहोस्, उनीहरूले यहाँ रिप्लाई चाहिँ दिएको छैन, मैले तेरो चिठी पाएँ भनेर चाहिँ यहाँ दिएको छ सेन्ट्रल गभर्मेन्टले। हेर्नुहोस्, हामी यसरी लड्दैछौँ आज किन भन्दाखेरि, यही किन भन्दाखेरि ट्राइबल स्ट्याटस लाग्यो भने चाहिँ भोलिको दिनमा हामीलाई एनआरसीले पनि छुँदैन, वञ्चित हुँदैन भनेर, हामी पक्का भारतको नागरिक हौँ भनेर चाहिँ बचाउनु खोजेको। तर आज उनीहरू मान्दैन भने ठिकै छ, 2 लाखको घरमा उनीहरू खुसी छ भने गरोस् न, भोलि करोड रुपियाँको प्रोपर्टी छोडेर जानु परेर झेल जानु पऱ्यो भने त्यो उनीहरूको प्रब्लम हो कि। यति भन्दै मेरोबाट विशेष अरू कुरो त केही पनि छैन, उनीहरूले जे गर्छ गरोस्, मलाई भन्नु केही पनि छैन, किन डेमोक्रेसी हो, उनीहरूले पनि भन्नु पायो, मैले पनि भन्नु पाएँ होइन। तर बिचार अरूलाई चाहिँ नहालिदिनुहोस्, भन्ने मान्छे म हो, लेख्ने मान्छे म हो, मलाई गर केस गर के अरे तपाईँको एफआइआर गर्छ मलाई गर्नु। होइन, तपाईँको नाम र शेरबहादुर हामीको नाममा त अलरेडी एफआइआर गरिसकेको छ, उहाँहरूलाई चाहिँ अब तपाईँको पक्षबाट चाहिँ के, सङ्गठनको पक्षबाट चाहिँ के कारवाही गर्नुहुन्छ या के कस्तो? होइन, हेर्नुहोस्, कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ शेरबहादुर थामी जो छ, यहाँ कुरो केही पनि भएको होइन। हेर्नुहोस्, स्थानीयमा सोचेर ल्याउने यहाँ केही पनि छैन। आजसम्म तपाईँले एउटा पनि अपलोड हेर्नुहोस् मेरोमा, थामी समाजकोबाट होस् या महेन्द्र थामीबाट हो, यिनीहरूको डेभलपमेन्ट बोर्डलाई कहीँ कतै पनि दोसेको छुइनँ, इभन कमेन्ट्स पनि गरेको छुइनँ। मुखमा त छ नि मनमा, तर कमेन्ट्स पनि गरेँ किन भन्दाखेरि हामीलाई योसँग लिन दिनै छैन। हेर्नुहोस्, जरुरतै छैन, मलाई त डेभलपमेन्ट बोर्डको घरको जरुरतै छैन, अनि कमिसन खानु पनि छैन। हेर्नुहोस्, त्यो गाडीमा चढ्नु पनि छैन, केही पनि छैन, हामीले त गएर तिमीहरू नै भनेकै हो। तर कुरो चाहिँ के आयो भन्दा, यहाँ कुरो दुईजना जुन चाहिँ झगडा पऱ्यो, झगडा पर्दा एकजनालाई चाहिँ अब सहयोगको लागि आएपछि आमा हो नि त यो त, अन्त मैले त गर्दिनँ जा भन्नु त खेल्नु सक्दिनँ, जातिको कुरो मामला मिलाउनै पऱ्यो। खाना कचिले मान्छे अस्ति त्यो आन्दोलन पक्रिनलाई त मै कुदेर गएँ, त्यो एउटा थमिनी केटीको लागि कुदी कुदाई लयरसँग यताउता, यस्तो कुरो त आउँछ नि सामाजिक कुरोमा। अन्त त्यसको लागि अब उसलाई मैले सहयोग गर्दा चाहिँ यिनीहरूलाई चाहिँ रिस उठेको मात्रै हो, बुझ्नु त। त्यसले गर्दा शेरबहादुर मेरो, शेरबहादुर त उनीहरूकै मान्छे हो नि, मेरो मान्छे त होइन। अनि मेरो भने चाहिँ के छ भने, भोलि पनि हेर्नुहोस्, आजको दिन चाहिँ भोलि पनि अब ऊ भाइस चेयरमेन हो, उनीहरू चेयरमेन हो, अब जसै गऱ्यो भने पनि एडमिनिस्ट्रेटिभले मिलाउने कोसिस गर्छ। हेर्नुहोस्, डेभलपमेन्ट बोर्डको मिलाउने कोसिस गरेर भोलि मिल्यो भने चाहिँ हामी चाहिँ के, हामी चाहिँ बिचमा के अरे त्यो एफआइआर जुलुस गर्ने मात्रै हो? सोच्नुहोस् त लु, हामीलाई त केही छैन नि, त्यो खालि मिलेर गऱ्यो भने त गर नि तिमीहरू, दुनियाँले 40 करोड 50 करोड कुनै कति करोड त्यहाँ घोटाला गऱ्यो भने दिन र टिभीमा देख्छ,
दुनियाले खाएर धनी बगाडी हाम्रो पनि गर्छौँ त्यही भनेर हामीले त छोडिदिएको हेर्नुहोस् तर उनीहरूै मिलेन उनीहरूले यो गर्यो कि त हाम्रो गल्ती होइन उनीहरूले हामीलाई दोसार फाइदा यो त उनीहरूको हो नि यो त उनीहरूको ब्याकड्रप हो नि आजसम्म हाम्रो 11 जनजातिको हामीले कसैलाई सुनाएको छैनौँ हाम्रो मिलेन कुनी के भएन कुनी गरेको छैनौँ हामीले हामी भित्रभित्र बिस्तारो गर्दैछौँ अब उनीहरू खिच्छ उनीहरू फेसबुकमा हाल्छ उनीहरू बाजाबाज गर्छ उनीहरू झगडा पर्छ उनीहरूले नै कुनी के गरेर समाजबाट निकाल्यो अब हेर्नुहोस् एउटा मान्छेलाई जातीय समाजबाट निकाल्यो भने त कस्तो नराम्रो सुन्छ रुमभित्र पक्का पुग परेको अर्को कुरो हो तर सोसियल मिडियामा त्यो भन्दा त त्यो मान्छे त भैपक हिँड्दा नि संसारको सबभन्दा रड्डी हो नि त अन्त उनीहरूले यस्तो त सोच्दैन यस्तो भन्नु हुँदैन यसरी बोल्नु हुँदैन त सोच्दैन त्यस्तो कुरो गर्छ मेरो पनि छ नि म पनि सो गरौँ त्यो सिग्नेचर फिङ्गर कुरो गर्छ मेरोमा त डकुमेन्ट छ उनीहरूको दुई नम्बर गरेर कागजहरू त त्यो कुरो गर्ने कुरा आएन नि त यहाँनिर त पक्कै पनि उनीहरूले सोच्नुपर्छ यो कुरो चाहिँ फेरि मलाई पनि चरायो भने त म पनि फेरि त्यो विदाउट देखेर एभिडेन्स बोल्ने मान्छे होइन नि फेरि एक एकवटा एभिडेन्स आएको छु नि फेरि मेरोमा पनि लडा त अन्त परा गर्दैछ नि फेरि कुरो चाहिँ त्यो पनि हो नि फेरि सोचेर सम्झेर बोल्नुपर्छ किन गर्नुपर्छ कुरो चाहिँ यो पनि आउँछ हेर्नुहोस् मेरोमा चाहिँ डकुमेन्ट पुरा छ गाडकैसँग छ एक एकवटा कुरो मलाई जसले पनि क्वेसन गराउँछ आऊ म देखाइदिन्छु मेरोमा हरेक प्रश्नको जवाब चाहिँ म चाहिँ रेडी गरेर राखेको हुन्छु त्यसै म गर्दिनँ हेर्नुहोस् तर उनीहरू मिलोस् न मिलेर गऱ्यो भने त हामीलाई के छ भन्नु लफडा पनि छैन उनीहरू मिल्छ गर्छ भोलि फेरि हामी के अरे हामी आफ्नै धुनमा तर यहाँ त सहयोग माग्नु हो त हामीले सहयोग गरेको त हो अन्त सहयोग पनि गर्नु नपाउनु फन्डामेन्टल के अरे राइट पनि छैन हाम्रो बोल्ने देशमा एउटा एप्लिकेसन त्यो पनि थानामै एफआर गरेको होइन कचेरीमा गरेको होइन एउटा एडिएमलाई डिएमलाई जनाएको त हो त्यो पनि नराम्रो भन्छ प्रशासन त खुसी हुन्छ नि मेरो चिठी पढेर त आज कमसेकम आँखा त खुलियो एउटा सानो जाति कम्ती समुदाय भएको समाजबाट कमसेकम एउटा यो फर्स्ट स्टेप त भयो जे पनि भन्नुहोस् तपाईँहरू पनि भन्नुहोस् मनमा सन्चा हिलो राखेर भन्नुहोस् यदि तपाईँ दार्जिलिङको छोरा भने मैले के गलत गरेँ सुन्नुहोस् यो त सुरु हो अब हेर्नुहोस् तपाईँहरूलाई थाहै छ लास्ट इयर बिफोर लास्ट इयर रोकेको कारण पनि सिक्किमबाट त्यही भनेर लेखिदियो के अरे 11 जनजाति दियो भने पुरा के अरे इमाइग्रेन्टहरू पुरा उताबाट इन्फ्लक्स भएर आउँछ भनेर अन्त यो कुरो त हामी चाहिँ के लालसाना खाएको खाएको गर्नु इमाइग्रेन्ट भन्दै चाहे पनि जहिले पनि अब त यो त हामी नै यस्तो उठाउनुपर्छ यो त समाजले नै उठाउनुपर्छ हाम्रोमा छ पुरानो समाजको मेम्बर छ उनीहरूको अब त्यो लिस्ट हेरेर मात्रै गर्नुपर्छ यहाँ आज हाम्रो ट्राइबल स्टेटस रोकेको कारण पनि यही हो अब त समाजको सतर्क हुनुपर्छ सबै प्रत्येक जातीय समाज सब समाज मिलेर अब यो सबै स्क्रुटिनी गर्नुपर्छ उनीहरूको मेम्बर को छ कहिलेदेखिको मेम्बर छ को छ अब यो पो गर्नुपर्छ त सो हामीले त पहल गरिसकेको छौँ मेरोमा त सबै कहाँ सक्छ रेडी छ म त हेर्नुहोस् पक्रिन्छु पक्राउ झेल लान्छु लैजाउँ मलाई त केही भन्नु छैन तर म त छोड्दिनँ भाइ आफ्नो राइटको लागि एक्लै पनि बस्दिन्छु म त्यो मान्छे बोकेर हिँड्ने गुटुटुटी हिँड्ने पनि होइन म कसैलाई त्यो टाइम छैन फुर्सद छैन यताउता गर्ने पनि होइन राइटमा हुनुपर्छ अनि सही हुनुपर्छ हेर्नुहोस् मेरो चाहिँ भनाइयो छ अनि विशेष गरेर अब म यति भन्दै तपाईँहरू सबैलाई हेर्नुहोस् माफ गरिदिनु होला म सायद अलिक आवेशमा कति बोले पनि होला तर तपाईँहरूले ठन्डा दिमागले सोच्नुहोस् डेभलपमेन्ट बोर्ड ठुलो हो या ट्राइबल स्टेटस यो कुरो पनि बुझ्नुहोस् बुझेर यदि तपाईँहरूलाई ट्राइबलै चाहिन्छ भने चाहिँ तपाईँहरू बरु मलाई एनी टाइम केही पनि प्रश्न छ केही पनि काम छ तपाईँहरूले फोन गर्नु सक्नुहुन्छ घरमा आउनु सक्नुहुन्छ म भागेर कहीँ पनि जान्दिनँ घरमै हुन्छु अनि म सधैँ सहयोगमा तपाईँहरूको सेवाको लागि नै म बसेको तपाईँले मलाई जुन चाहिँ एउटा सोचेर सम्झेर तपाईँले यसले गर्छ भनेर तपाईँले एउटा विश्वासमा दिएको छ त्यसलाई मैले अहिलेसम्म कायम गरेर राखेको छु चाहे गोजीको पैसा जति पनि जाओस् रेजिस्ट्रेसन तपाईँहरूको अप टु डेट छ यी म यसले फाइट गर्छु अब यही रेजिस्ट्रेसनले उनीहरू नसोच्छ हेर्नुहोस् प्रक्रिया त थुप्रै छ है नसोच्यो नि हुन्छ हामी गर्छौँ सुटुक्कै गर्छौँ कुनै के त्यो चाहिँ नसोच्यो नि हुन्छ एक दिन कुन दिन फेरि टोकल छोपेको दिन त्यही हो त्यसले गर्दा चाहिँ हामीलाई केही भन्नु पनि छैन तपाईँहरू मिलेर गऱ्यो भने चाहिँ मिलेर गरेको राम्रो तर दिनरातको लफडा टिभीमा भिडियोमा कुनै कसलाई निकाले कुनै के गरे यस्तो चाहिँ नहोस् हाम्रो समुदायको पैसा खायो कुनै के भयो चाहिँ नहोस् हेर्नुहोस् यो चाहिँ तपाईँहरूलाई म विशेष गरेर बिन्ती गर्छु यो चाहिँ राम्रो होइन अलिक सोचेर विचार गरेर गर्नुहोस् त्यो अलिकति तपाईँहरूको इमेच्योर पनि भएर होला है यो सब कुरोहरू चाहिँ तपाईँले सोचेर विचार गरेर गर्नुहोस् मलाई भन्नु केही पनि छैन अनि म मात्रै छुइनँ है तपाईँहरूले समाजलाई डिजर्भ गरेँ भन्छ डिजर्भ कसरी हुन्छ ठुलो समाजलाई डिजर्भ यत्रो पुरानो समाज कसरी डिजर्भ गर्छ हामीले डिजर्भ गऱ्यो भने डिजर्भ गर्ने भने को कति उनीहरू रेजुलेसन पास भएको हुनु पऱ्यो होइन र उनीहरूले हाम्रो स्टिल चल्दैछ त अनलाइन अन्त कसरी डिजर्भ हुन्छ अब त्यो सच्चै कुरो नगरौँ मान्छेलाई झुट्टा बोलेर त्यो आवेशमा के कुरो भड्काएर यस्तो चाहिँ मजा आउँदैन हेर्नुहोस् क्लियर कट चिठी पढाउनुहोस् बुझाउनुहोस् तपाईँहरूको कुरा गरेर डेभलपमेन्ट बोर्डको पनि तपाईँहरूको एग्रिमेन्टहरू देखाउनुहोस् पढाउनुहोस् हामीलाई भन्नु केही पनि छैन अनि यति भन्दै म विशेष गरेर तपाईँहरू सबैलाई
विशेष गरी मिडियालाई पनि म के अरे तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो थामी समुदायहरू पनि मन नदुखाउनुहोस्, हेर्नुहोस् को कसको नाममा के एफआइआर गरे त्यो बिथाकोहरू त्यस्तो केही पनि हुँदैन, म छु, म जान्छु, मलाई पक्रोस् मलाई लैजाओस् म जान्छु तपाईँहरूलाई म त्यो गर्नु दिँदिनँ। उनीहरूलाई तपाईँहरूलाई गर्नु पनि बेकार हो, अब अरू त कुरा के गर्नु, मेरो बहिनीको नाममा पनि गऱ्यो अरे, बहिनी छेत्रीसँग बिहा भएको छ हो, बहिनीलाई यो समाजसँग केही मतलब पनि छैन, मेरो र बहिनीको नाममा पनि एफआइआर गरेँ अरे बिचार, हेर्नुहोस् त मेन्टालिटी, मेरो बहिनी चाहिँ के गरे, सायद त्यो अस्ति चिया बाँड्दै गरेको नक्सामा देखा होला, बुढियाहरू कोही पनि थिएन घरमा, एक्लै थिए, नानी आएर यसो चियाहरू बनाइदिऊ भनेर भनेको थिएँ, चियाहरू बाँड्दै थियो, उसको नाममा पनि गरे अरे महेन्द्र शर्मिलाको नाममा, अब सोच्नुहोस् त्यो बहिनी अचम्मको एफआइआर।